नमस्कार दर्शक वृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। यो रूपान्तरणको एनआरएन अमेरिका इलेक्सन एक्सप्रेसको विशेष श्रृङ्खलामा यहाँलाई हामी स्वागत गर्दछौँ। विश्वभरबाट हामीलाई नियालिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई रूपान्तरण मिडिया हार्दिक स्वागत गर्दछ। म हुँ अकुर लुइटेल र आज हामी विशेषतः अहिले गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका जुन अवस्थाबाट गुज्रिरहेको छ विगत दुई दिन यता, सो अवस्थालाई चिर्नको लागि या भनौँ हामी कुनै उम्मेदवारको प्रचार प्रसार गरिरहेका छैनौँ, हामी कहीँ कतै भोट मागिरहेका छैनौँ, मात्र हामीलाई चिन्ता छ कि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका यति बेला भुमरीमा परेको छ, चपेटामा परेको छ, व्यक्ति व्यक्ति बिचको हानथापमा रुमलिएको छ, अनि अब कता जाने, बाटो कुन हो र अब के हुन्छ भन्ने अन्यताले व्याप्त छ। यो अवस्थामा हामीले एनआरएनलाई बुझेका अभियन्ताहरूसँग कुराकानी गर्ने जमर्कोलाई अब अगाडि सार्दैछौँ र योभन्दा पछाडि पनि हामी यस्ता श्रृङ्खलाहरू यहाँहरूसम्म चाहिँ लिएर आउनेछौँ। र आज हामीसँग हुनुहुन्छ सन् 1994 अमेरिका आउनुभएका र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका अर्थात् एनआरएन अमेरिका भन्नुभन्दा अगाडि न्याकमा समेत आबद्ध रहेर गैर आवासीय नेपाली सङ्घ अमेरिका एनआरएन हुनुपर्छ भनेर लबिङ गर्दै सोही एनआरएनमा एक कार्यकाल कोषाध्यक्ष संस्थापक सदस्य हुँदै एक कार्यकाल कोषाध्यक्ष रहनुभएका र दुई कार्यकाल आइसिसी मेम्बर रहनुभएका आजका विशेष अतिथि हुनुहुन्छ डाक्टर विनोद शाह। विनोद शाह अहिले पेसाले स्वास्थ्य व्यवसायी हुनुहुन्छ र उहाँले एनआरएनलाई अत्यन्त नजिकबाट निहाल्नु भएको छ। स्पष्ट वक्ता अनि एनआरएनलाई कुन मार्गमा अगाडि बढाउँदाखेरि होलीका दिनमा सबै नेपालीहरूले अपनत्व महसुस गर्न सक्छन् भन्ने उद्देश्यले उहाँले त्यो भावनाहरू ती विचारहरू सदैव पोख्दै आउनुभएको छ। आज पनि हामी उहाँका यी विचारहरू सुन्नेछौँ। अहिले जुन अवस्थाबाट गुज्रिएको छ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका, अबको मार्ग के हो, जुन भुमरीमा परेको छ त्यो भुमरीबाट उम्किने उपाय के हो र निर्वाचन पद्धतिलाई लिएर उठेका यी विवादहरू अब कसरी साम्य हुन्छन् त यो विषयमा आज हामी विचार विमर्श गर्नेछौँ। आजका हाम्रा अतिथि डाक्टर विनोद शाहसँग आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत हो। दुईजना कार्यक्रममा स्वागत छ। नमस्कार सबै नेपाली दाजुभाइ दिदी बहिनीहरू, मेरो नमस्कार लिनुहोस् र यो प्रोग्राममा उहाँले बोलाउनु भएको उहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच डाक्टर साहब। अब यहाँ पुरानो एउटा एनआरएन अभियन्ता र अहिले चाहिँ कहीँ कतै कुनै राजनीतिक दलमा आबद्ध नभएको, कुनै राजनीतिक पार्टी सम्बद्ध आबद्ध नहुनुभएको र आफ्नो व्यवसाय गरेर एनआरएनलाई अत्यन्त नजिकबाट माया गर्ने व्यक्ति हुनुहुन्छ, यो विगत दुई दिन यता अब गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको एउटा रूपरेखा नै परिवर्तन भएको छ, यहाँले नजिकबाट विश्लेषण गरिनु भएको छ, अहिलेको यो अवस्थालाई यहाँले कसरी चित्रण गर्नुहुन्छ? हेर्नुहोस्, प्रत्येक दुई वर्षमा एनआरएन एनसिसीको इलेक्सन हुन्छ र यो इलेक्सन पछि हामी नेपाल जान्छौँ र त्यहाँ चाहिँ आइसिसीको सेन्ट्रल बडी वर्ल्ड वाइड बडीको इलेक्सन हुन्छ र नयाँ पदाधिकारीहरू आउँछन्। त्यही सिलसिलामा यहाँ पनि यसपालिको इलेक्सन क्रममा भइरहेको थियो, इलेक्सनको डेट पनि तोकिसकेका छन्, सदस्यताहरू पनि भेरिफिकेसन भइसकेको छ। तर के छ भने संस्था राम्रो होस् भन्ने सबैको चाहना छ, त्यसमा मत भिन्नता हुनु स्वाभाविक पनि हो, तर जुन भयो घटनाहरू त्यो चाहिँ दुर्भाग्यपूर्ण घटनाहरू छन्। तर घटना हुँदैन भन्न पनि भन्न सकिँदैन, घटना घटेको छ भने त्यसको समाधान नगर्नु अर्को महादुर्भाग्यपूर्ण हुन्छ। त्यसैले म के हेर्छु भने अब चार दिनभित्र करिब चार दिनभित्र चुनाव हुनेवाला छ, जुन यसमा लागेका जुन संस्थाका साथीहरू छन् पदाधिकारीहरू छन् उनीहरूले चाहिँ बसेर जस्तो हाम्रो आरसी हुनुहुन्छ, डिआरसीहरू हुनुहुन्छ र एनसिसीका पदाधिकारी एक्जिक्युटिभ कमिटी अहिले छन्, उनीहरूले आपसी बसेर मतभिन्नता के को छ त, कुन कुराले मिलेको छैन, यदि हामीले चाहिँ जस्तो सुकै झगडा भए पनि त्यसको समाधान कहाँ हुन्छ भने टेबलमा हुन्छ, हामी सबैजना बसेर कुरा गर्यो भने अवश्य पनि समाधान हुन्छ। यति मात्रै होइन, यो सामाजिक संस्था हो, राजनीतिक संस्था होइन र यसमा चाहिँ सबैजना जति इन्भल्भ छन् आजका
हिजो का र भोलिका आउने वाला उसको एउटा मात्र चाहना के छ भने एनआरएन मजबूत होस् हामी नेपाली नेपालमा बस्ने चाहे विदेशमा बस्ने नेपाली एक अर्काले मिलेर कुन कुन ठाउँमा हामी एक अर्कालाई सहयोग पुर्याउन सक्छौ उद्देश्य त्यो हो उद्देश्य त्यो हो यस सामाजिकमा कसैको पाउने केही पनि होइन म सधैँ भन्ने गरेका छु यसमा पाउने होइन तपाईँ के दिन सक्नुहुन्छ त्यो विचारले आउनुहोस् समाजलाई दिनुहोस् नेपाललाई दिनुहोस् र आफ्ना साथीभाइलाई दिनुहोस् यदि दिन सक्नुहुन्न भने कम से कम यसको शुभकामना त दिनुहोस् यो चाहिँ अगाडि बढोस् संस्था मजबुत होस् यसमा मैले के देखेँ भने अहिलेको परिप्रेक्ष्यमा तिनवटा कुरा बहुत महत्त्वपूर्ण लाग्यो एक आइसिसका हाम्रा पदाधिकारीहरू हुनुहुन्छ यहाँ नर्थ अमेरिकाका एवं अमेरिकाका एनसिसीका पदाधिकारी बस्नु पर्यो आइसिसीले चाहिँ डिरेक्टली सेन्ट्रल बडी आइसिसीसँग कोअर्डिनेट गर्नु पर्यो र यिनीहरूले आफूलाई के को समस्या छ त्यसलाई समाधान गर्नु पर्यो यति मात्रै होइन यो संस्थामा पुराना लागेका हाम्रा ठुला दाजुहरू जसले मभन्दा पनि बढी समय दिए संस्थाको लागि जस्तो म नाउँ दुई चारजनाको भन्न चाहन्छु डाक्टर अम्बिका अधिकारी डाक्टर गौरी अधिकारी तारा निरौला म पनि यसमा धेरै लागे सुमनजी सुमन तिमचिना हाम्रा आरसी सोनम लामाजी उहाँ पनि धेरै लाग्नु भएको छ हाम्रो सबभन्दा अर्को महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ हाम्रा खगेन्द्र जीसीज्यू खगेन्द्र जीसी दाईले पनि आफ्नो धेरै समय यो संस्थापन दिनुभएको छ र आइसिसीका जुन सदस्य छन् वर्तमान सदस्यहरू चाहे पुराना सदस्य जुन मध्ये हामी पनि पढ्छौँ उनीहरूको जसको चिन्ता एनआरएनमा लागेको संस्था मजबुत होस् उनीहरूलाई पनि बोलाएर एउटा सर्टकट मिटिङ गरेर समस्याको निकास दिनुपर्छ किन निकास दिएन भने आज इलेक्सन रोकेर चाहे भोलि इलेक्सन गराएर समस्या समाधान हुँदैन समस्या समाधान कुन बेला हुन्छ भने लेट सिट डाउन अब डाक्टर साहब मैले यही कुरालाई अब यहाँलाई सोध्न चाहे जस्तो समस्याको जड के हो जुन अहिले उब्जिएको छ नि समस्या यो समस्याको जड के हो अब समस्याको जड भन्दा फेरि म चाहिँ अलिकति के भन्न चाहन्छु भने हाम्रो साथीभाइहरूको मत भिन्नता नै ठुलो समस्याको जड लाग्यो मलाई मिल्न चाहने नचाहने तर समस्या इन्डिभिजुअलमा लैजाने व्यक्तिगत भइहालेछ अब आइसिसीले कुनै समस्या छ भने एनसिसी भन्दा आइसिसी ठुलो हो उनले समयमै क्याप्चर गर्नुपर्छ समय घट्यो अहिले हो समय अहिले हेर्नुहोस् यो कुरा जुन समस्या अहिले आएको यो चाहिँ एक हप्ता अगाडि गर्न सकिन्थ्यो दुई हप्ता अगाडि गर्न सकिन्थ्यो जुन मलाई के भन्छ सुन मेम्बरसिप लियो ड्राइभ भयो जुन बेला भेरिफिकेसन भयो र अहिलेकै नयाँ नयाँ कुराहरू निस्किन्छन् जुन इलेक्सनको अगाडि निस्किनु स्वाभाविक पनि एउटा कुरा डर छ तर यो कुरालाई चाहिँ मेरो विचारले समस्या समाधान नहुने मैले देखेको छैन म अहिले पनि यहीबाट म रिक्वेस्ट गर्छु हाम्रो जोशीजीलाई र हाम्रो केशव पौडेलजीलाई उहाँ अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ जोशीजी हाम्रो आरसी हुनुहुन्छ हाम्रो डबिन शेरचन्दजी हाम्रो टिआरसीजी हुनुहुन्छ इलेक्सन कमिसनको विश्व बरालजी हुनुहुन्छ आखिर उहाँहरूले बस्यो भने समस्या छैन यदि उहाँबाट समस्या समाधान हुँदैन भने हाम्रा सिनियर दाईहरू छन् हाम्रो खगेन दाई हुनुहुन्छ तारा देउलाजी हुनुहुन्छ अम्बिका अधिकारीजी हुनुहुन्छ शिव राईजी हुनुहुन्छ उहाँको पनि धेरै कन्ट्रिब्युसन छ होइन उहाँहरूलाई सोनमजी हुनुहुन्छ उहाँहरूलाई जुन कि पदाधिकारी नभएर पनि स्टेक होल्डरहरू छन् एनआरएनको उनीहरूलाई पनि हामी बोलाएर समाधान गर्न सक्छौँ तर समस्यालाई निकास दिनुपर्छ र समयमै काम गर्यो भने अहिलेको जुन फ्लो भइरहेछ मान्छेहरूको इन्भल्भमेन्ट छ नेपाल अमेरिकामा हरेक घन्टाको हिसाब हुन्छ यसमा अझ समय खेर नफालोस् मिलौँ र राम्रो काम गर्नु टेबल टक गर्नु पर्यो ल समस्याको समाधान काम गर्यो टेबल टक गर्यो जस्तो अब यहाँको भ्यूबाट यहाँको विचारबाट आम दर्शकहरूलाई हामीले प्रस्ट्याउने अनि उम्मेदवारहरूलाई हामीले जानकारी दिने हो भने अबको मार्ग या भनौँ समस्या समाधानको मार्ग टेबल टक त भन्नुभयो अब जस्तो उम्मेदवारहरू बिचमा अब उम्मेदवारहरूले ए मतदाताहरूलाई चाहिँ तपाईँको यो लिक भइसकेको छ डाटा सब लिक भइसकेको छ भन्ने कुरा यो हालसालै आएको कुरा हो यसले पनि अर्को एउटा नयाँ एउटा इस्यु जन्माइदियो अर्को कुरा
यो भेन्डर कुरा पनि आइरहेछ यी सबै कुराहरू इश्यु वाइज आए दिनदिनै फरक फरक ढङ्गले आए जस्तो यसलाई चाहिँ समाधान गर्नको लागि कुनै कानुनी प्रक्रिया या भनौँ कुनै एउटा स्वच्छ या भनौँ भिन्नै कहीँ कतैबाट चाहिँ टच नहुने खालको आयो जस्तो बनाएर चाहिँ गर्न सकिन्न हेर्नुहोस् अमेरिकामा गैर कानुनी काम गर्न धेरै गाह्रो छ इभन एज अ ड्राइभिङ गर्ने मान्छेले पनि गैर बाटो उल्टो बाटो गयो भने उसले जरिमाना तिर्नुपर्छ इभन सिम्पल कुरो तपाईँ होटलमा खानुहुन्छ फोहोर खाना दियो भने हिजो खाना दियो त कम्प्लेन गर्नुहुन्छ भने पनि जरिमाना छ तपाईँले अरूको सम्मान नगरिकन कुरा गर्नुभयो भने मानहानिको मुद्दा रहेछ तपाईँले यस्तो देशमा जहाँ एक अर्काको इज्जत गर्नुपर्ने रिस्पेक्ट गर्नुपर्ने र कानुनी तौर तरिकाले हिँड्नुपर्ने जहाँ जोसुकै किन नहोस् अब यस्तोमा चाहिँ हेर्नुहोस् ब्लेम कुरा गर्नु छ भने जे कुरा गर्न सक्नुहुन्छ तपाईँ जुन भेन्डर होला मलाई थाहा छैन कुन भेन्डर छ त जुन भेन्डर यहाँ होला उसले चाहिँ अमेरिकाको ल अन्तर्गत उसले चाहिँ रजिस्टर गरेको होला उसले यदि गल्ती गर्छ भने त्यो नेपालको कानुन त्यहाँ लाग्दैन यहाँ चाहिँ अमेरिकाको कानुन लाग्छ जुन कानुन भोटरलाई पनि त्यत्तिकै छ र बेइमानी गर्यो भने उनीहरूलाई पनि त्यसमा लाग्न सक्छ नम्बर वान नम्बर टु कुरा गर्नुभयो तपाईँले लिक गरेको कुरा हेर्नुहोस् जहाँसम्म मलाई विश्वास के छ भने लिक कुनै कुरो निकाल्नु हुँदैन कुनै कुरो कसैले विश्वासमा दिएको कुरोलाई निकाल्नु राम्रो कुरो होइन यदि कसैले गरेको छ भने यो जमानामा कसले थाहा पाउन सकिन्छ यो चाहिँ लुकाएर सहज तर अर्को कुरो पनि इन्ट्रेस्टिङ तपाईँलाई के सुनाउँछु भने अमेरिकामा तपाईँ कसको नम्बर खोज्नुहुन्छ मलाई भन्नुहोस् म निकालिदिन्छु गुगलबाट निकाल्न सक्नुहुन्छ सबैको नम्बर एक नम्बर तपाईँले भन्नुहुन्छ इमेल लिक गरिदियो तपाईँ कति यहाँ इमेलको मार्केटिङ हुन्छ सर तपाईँलाई 1000 इमेल चाहियो भने यति तिर्नुहोस् 2000 चाहियो भने यति तिर्नुहोस् 1,00,000 इमेल मार्केटिङलाई चाहियो भने यति तिर्नुहोस् भनेर तपाईँ पाउनुहुन्छ त्यस्तै तपाईँले पनि अनुभव गर्नु होला एउटा कार्य हो कि कतिलाई तपाईँले आफ्नो नम्बर दिनुभएको छ नि त्यहाँबाट तपाईँ कल पाउनुहुन्छ तपाईँले उसलाई त नम्बर दिनुभएको छैन जब तपाईँले नम्बरै दिनुभएको छैन उहाँलाई कल गर्यो भने तपाईँ कसलाई कम्प्लेन गर्नुहुन्छ भन्नुहोस् तपाईँ कुन पुलिस कहाँ जानुहुन्छ पुलिसले पनि सुन्दैन यो कुरा नम्बर बाहेक अरू डाटा पनि भयो जस्तो यसमा व्यक्तिगत डाटा भयो आफ्नो आइडी नम्बरहरू भयो आफ्नो चाहिँ अरू गोपनीयताहरू हुन्छ नि त्यो सबै एनआरएनको मेम्बर भन्दाखेरि आजकल भर्ने सिस्टम एउटा राखिएको छ त्यो चाहिँ लिक हुँदाखेरि चाहिँ जो मतदातामाथि चाहिँ अन्तर्घात भयो भन्ने कुरा आयो भन्न सबभन्दा ठुलो कुरो के छ दुई तिनवटा कुरो बडा महत्त्वपूर्ण छ एक तपाईँको डेट अफ बर्थ लिक आउट हुनु हुँदैन यदि भएको छ भने त्यो गल्ती कुरो हो तर मैले अहिलेसम्म त्यो कसैले मलाई भनेन कि कसैको डेट अफ बर्थ लिक आउट भएको छ नम्बर वान नम्बर टू तपाईँको ड्राइभिङ लाइसेन्सको नम्बर यदि त्यो लिक भएको छ भने त्यो चाहिँ ठुलो कुरो हो नम्बर तिन तपाईँको सोसल सेक्युरिटी नम्बर यो कुराहरू कसैले लिक गरेको छ भने गैर कानुनी कुरो हो यसमा चाहिँ एक्सन हुनुपर्छ मुद्दा मामिला चल्छ हुनुपर्छ एक्सन गर्ने मान्छेमाथि तर तपाईँको नाम ठेगाना तपाईँको टेलिफोन नम्बर तपाईँको इमेल यो त अब यहाँ अमेरिका सार्वजनिक भइसकेको छ तपाईँ गुगल गर्नुहोस् आउँछ यदि तपाईँले त्योभन्दा पनि तपाईँ बढी इन्फर्मेसन लिन चाहनुहुन्छ भने तपाईँ 20 रुपियाँ कि 30 रुपियाँ दियो भने उनीहरूले तपाईँको पुरा वृत्तान्तै निकालिदिन्छ तपाईँलाई होल हिस्ट्री नै निकालिदिन्छ तपाईँलाई भनेपछि यहाँ चाहिँ प्राइभेसी ल पनि छ र जेनरल कुराहरू पनि छ कुन ठाउँमा लागु हुने कुन ठाउँमा नलागु हुने जुन मैले कतिवटा कुरा तपाईँलाई औल्याएँ डेट अफ बर्थ सोसियल सेक्युरिटी नम्बर ड्राइभिङ लाइसेन्सको नम्बर यिनीहरू लिक आउट भयो भने यो सब गोप्य हो यिनीहरू लिक आउट हुनु हुँदैन र हुनु पनि गैर कानुनी हो अब त्यो जस्तो उम्मेदवारहरूको डाटाहरू सबै लिक भयो भनेपछि त्यो पनि लिक त भएको होला नि अब तपाईँले एउटा कुरो म भन्छु मलाई कसैले भनेन त्यो कुरा तपाईँ अहिले अब मान्छेले भन्छ कि लिक आउट भयो आखिर के लिक आउट भयो त त्यो त थाहा पाउनु पर्यो नि त त्यसै लिक आउट भएर क्लेम गर्न सकिँदैन नि त अर्को कुरो के छ भने तपाईँको चाहिँ हामी कहाँ अहिलेसम्म कसैले भनेन सर कि यो कुरा हाम्रो लिक आउट भएको छ हो मैले के सुने भनेको कि मान्छेको नाउँ टेलिफोन र टेलिफोन नम्बर र इमेल एड्रेस यो चाहिँ लिक आउट भएको हो यो त अब पब्लिक कुरा भइसकेको छ मेरो काम अब त नेपालको पनि कुनै मान्छेले जतिसुकै
चाह भने यहाँबाट पनि पत्र आउन सकिन्छ अनि सबै सबै डेटाहरू चाहिँ सुरक्षित हुन्छ भनेको एनआरएनले चाहिँ त्यो खालको चाहिँ आश्वस्त पारेको अवस्थामा चाहिँ ती कुराहरू पनि लेखुनु भनेको त यो मतदाता एवं सदस्य माथिको चाहिँ अन्तर्घात होइन र होइन यो घात अन्तर्घाततिर नजाउँ सर तर यो चाहिँ लिक आउट हुनु नै राम्रो कुरो होइन होइन तर अहिलेको अवस्थामा सिस्टमहरू डेभलप गरेको छ यो अचम्म लाग्छ होइन गत सालमा पनि तपाईँको निर्वाचनको रिजल्ट तपाईँ आफै पनि थाहा भयो हजुर अन्तिम अवस्थामा ठ्याक्कै थाहा भइहाल्यो हजुर निर्वाचन आयोगले तपाईँको निर्वाचन परिणाम यो भनेर भन्नु परेन नि किनभने हामी सिस्टम नै फेलर भइरहेको छौँ हामी सिस्टममा अब यो यो सेक्युरिटीको कुराहरू छ सर अब तपाईँले भन्नुहुन्छ भने सिटी ब्याङ्कको होइन ब्याङ्क अफ अमेरिकाको कति हाई सेक्युरिटी हुन्छ त्यहाँबाट लुकलिक भने तपाईँ हाम्रो के कुरा गर्ने तर एनी हाउ हाम्रो कुनै साथीले निकाल्नु भयो हाम्रो नेपाली दाजुभाइहरू जसमा मान्छेले विश्वास गरेर दिएका छन् उनीहरूले यस्तो कुरा निकाल्नु भयो तर अब नाउ तपाईँले चेक गर्नुभयो मेम्बर लिस्टमा जानुभयो भने तपाईँ सबैको नाउँ लेखिया छ स्टेट वाइज लेखिया छ म न्युयोर्क स्टेटमा कसैको घरमा न्युयोर्कमा पाएँ भने उसले मलाई नचिने पनि तपाईँले नचिने पनि अर्को साथीले सोधेर बताइदिहाल्छ मेसेज पठाइहाल्छ वर्षा पठा पठाइहाल्छ अब यसलाई के भन्ने लिक भन्ने कि हामीहरूको बानी हो एक अर्कालाई दिने जस्तो अमेरिकामा चाहिँ श्रीमानले श्रीमतीलाई केही कुरा भन्नु पर्यो सोध्छ त्यसो भए के हो यो एकअर्कामा आरोप प्रत्यारोप हो यो म भन्छु यो आरोप प्रत्यारोपण नजाउँ साथी हो इलेक्सन हुन्छ मतभिन्नता हुन्छ हामी बसौँ सबैजना बसौँ प्रतिपक्षको मान्छेहरू पनि बसोस् चित्न बुझेका मान्छेहरू पनि बसोस् तर अब एकदमै थोरै भइसक्यो अब त आइसिसीबाट अमेरिकाको रिजनल कोअर्डिनेटरले पनि तपाईँको निर्वाचन सार्नको लागि चाहिँ उहाँले पत्राचारै गरिसक्नु भएको छ समय पनि अब टेबल टक गरेर अगाडि बढ्नलाई पनि समय कम भइसकेको छ के अब निर्वाचन हुन्छ त अब यो अवस्थामा म त अहिले पनि भन्छु हेर्नुहोस् मान्छेको सबभन्दा ठुलो कुरो के छ सक्सेसको सबैको ठुलो कुरो सफलताको सुरु आशा तपाईँ होप गर्नुहोस् आफूमा विश्वास राख्नुहोस् र आशा गर्नुहोस् कि यो समस्या समाधान होस् समयमै र हामी अगाडि बढौँ त्यो संस्थामा हामी संस्थालाई काम गरिरहेछौँ संस्थालाई अस्थिरता दिन दिएर अस्थिरता दिनलाई तपाईँले काम गर्नु भएन भने आज तपाईँबाट भयो भोलि अर्कोले तपाईँ हामीबाट सिक्छ पर्सि अरूले गर्छ जुन प्रक्रियाले गर्दा हाम्रो एनआरएन स्ट्रङ हुन सकिरहेको छैन अमेरिकामा हिजो पनि त्यही समस्या थियो आज पनि त्यही छ भोलि आउने साथीले पनि एक कर्म सिक्यो भने हामी कहिले स्ट्रङ बन्ने जब कि हामी डेमोक्रेटिक कन्ट्रीमा छौँ हाम्रो गोल के हुन्छ भने इलेक्सनबाट जे हुन्छ हामी एक्सेप्ट गर्छौँ त्यसलाई हामी स्वीकार गर्छौँ त्यसमा लेट्स सिट डाउन समस्या समाधान हो अगाडि बढौँ र त्यसमा अब यहाँले भनिदिनु त जस्तो अब यो यो कन्डिसनमा यो अवस्थामा यो आइसिसीले चाहिँ जुन खालको चाहिँ आइसिसीका जुन पदाधिकारी भनौँ न आइसिसीका पदाधिकारीले जुन खालको चाहिँ पत्राचार गर्नुभयो वर्तमान एनसिसीका पदाधिकारीलाई यो जायज थियो कि नाजायज थियो हेर्नुहोस् म जायज नजायज भन्दा पनि के भन्न चाहन्छु भने त्यहाँ चाहिँ हामीहरूको बिचमा कम्युनिकेसन ग्याप भएको छ होइन अब आरसिजीले निकालिदिनु हो ठिक छ डिआरसिजी अमेरिका नेपालमा हुनुहुन्छ होइन एनसिसीका हाम्रो पटेलजी हुनुहुन्छ होइन अब यस्तो क्रिटिकल कन्डिसनमा अन्तर संवाद भएन अन्तर संवाद भएन अर्को कुरो यस्तो कन्डिसन के हुन्छ भने आउट अफ बक्स कम्युनिकेसन गर्नुपर्छ जस्तो यस्तो जस्तो इलेक्सन नगराउने यिनीहरूले गराउने यस्तोमा के छ जब कन्फ्लिक्ट आउँछ भने हाम्रा सिनियर दाईहरू हुन्छ सल्लाहकार हुनुहुन्छ ने अमेरिकामा यसमा लाएका थुप्रै मान्छे हुन्छ म उहाँको पनि नाउँ हुन्छु शिरपराजोली दाई हि वाज भेरी मच इन्भल्भ अब अरूहरूको नाउँ मैले भने कुनै छुटेको होला उहाँलाई पनि बोलाएर भाइ यस्तो भइरहेछ यस्तो क्रिटिकल कन्डिसन छ वाट वी ह्याभ टु डु हाम्रो स्टेट के त यो गरेर गएको भए अहिले पनि राम्रो हुन्थ्यो हुन सकेन भने अहिले पनि केही बिग्रेको छैन छैन किन भन्दाखेरि हाम्रो नर्थ अमेरिकाको सबैजना भन्छन् सबैजना माहौल त एकदम बिग्रिएको छ अब के हुन्छ भने एउटा अन्यलता छ त्यही त लिडरसिपको क्वालिटी छ लिडरसिपले
तपाईँ हेर्नुभयो होला नेपालको क्रान्तिमा एउटा लिडरसिपले देशमा क्रान्ति ल्याउँछ, त्यही लिडरसिपले एकछिनमा पुरा समाधान हुन्छ। लिडरसिप भनेको त त्यही हो सर, लिडरसिप भनेको त्यो हो, त्यसलाई मैले मान्छु। तर गैर आवासीय नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद, अमेरिकाको सवालमा यो भित्रका व्यक्तिहरूलाई केलाएर हेर्ने हो भने त्यस्तो लिडरसिप तपाईँ पाउनुहुन्छ? पाउँछन्, छन्, नभए कसरी चल्थ्यो संस्था? अब हेर्नुहोस् के छ भने नि, केही मान्छेले केहीलाई सपोर्ट गर्छन्, केहीले केहीलाई सपोर्ट गर्छन्। म के भन्छु भने तपाईँ जसलाई मन लाग्छ सपोर्ट गर्नुहोस्, तर जब यो एनआरएनको कुरो आउँछ हामी एनआरएन संस्थालाई सपोर्ट गर्छौँ, हामी मान्छेलाई होइन। हामी संस्थालाई कुन किसिमले संस्था राम्रो होला, यो मेरो घर हो, घर कसरी बनाउने? घरमा दाजु भन्छ गरेर हुँदैन, हुन्छ तर बाउले सबै मिलाउँछ कि मिलाउँदैन? त्यस्तै यहाँको हाम्रो गार्जियनसिपका मान्छेहरू छन्, पुराना मान्छेहरू, जस्तो मैले भने दुचारो भन खगेन दाई भयो, अम्बिका अधिकारी दाई भयो, शिवरायजी हुनुभयो, श्री पराजी हुनुभयो, तारा दाई हुनुभयो, अब उहाँहरू उहाँहरूसँग सहकार्य गरेर उहाँहरूको एउटा चाहिँ गाइडेन्स अथवा लिडरसिपलाई अङ्गीकार गर्यो भने यो संस्था अगाडि बढ्छ, उहाँहरूलाई लिएर समस्यालाई समाधान गरेर अगाडि बढायो भने बढ्छ। यसमा तपाईँ त्यो म एकदम विश्वस्त एनआरएनमा मैले आज धनौँ 10 वर्षदेखि लागेको मान्छे, धेरै समस्याहरू हाम्रो पालामा पनि आयो, तर समस्या आउँदै गयो, समाधान हुँदै गयो, संस्था अगाडि बढ्दै गयो। त्यसैले म पूर्ण विश्वस्त, म जहिले पनि हाम्रो उपेन दाईको कुराहरू सम्झिरहेको छु, उहाँले उपेन दाईले उहाँ जहिले पनि भन्नुहुन्छ हामी संस्था पनि वफादार हुनुपर्छ, हामी नेपाल सम्पीडित कसरी हुन्छ त्यसमा सोचौँ, हामी इन्डिभिजुअल भएर केही पनि हुँदैन। त्यसैले अहिले पनि सबै साथीले म रिक्वेस्ट गर्छु, म आरसिजीलाई रिक्वेस्ट गर्छु, जोशीजीलाई, हाम्रो डिआरसिजीलाई रिक्वेस्ट गर्छु, हाम्रो आइसिसीका साथीहरूलाई रिक्वेस्ट गर्छु, हामी एनसिसीका साथीहरूलाई रिक्वेस्ट गर्छौँ, तपाईँहरू समस्याको समाधान गर्नुहोस्। त्यहाँ मिलेन भने हाम्रा पुराना दाईहरू हुनुहुन्छ जसले धेरै मेहनत गरेर संस्था यहाँसम्म ल्याउनु भएको छ, उहाँलाई बोलाउनुहोस्, लेट्स फिनिस द टक अन टेबल, कम आउट विथ स्माइलिङ फेस। ओ भेरी नाइस। अब यो यो जसरी यहाँले भन्नु त्यो एकदम सहज छ कि, बाटो एकदम सहज देखाउनु भयो, मार्ग एकदमै तपाईँको यस्तो घुमिरहेको थियो तर यहाँले यस्तो स्मुथ देखाइदिनु भयो कि, किनभने आउनुहोस् यहाँहरू बसेर सहकारीहरू छन् भने आफूभन्दा सिनियरहरू राख्नुहोस्, सिनियरहरूसँग त्यो खालको चाहिँ भ्यूहरू छ, अनुभव छ, र उहाँले चाहिँ एउटा लिडरसिप गर्न सक्ने क्षमता छ भन्नुभयो नि। हजुर, अहिलेको नेतृत्व त त्यस्तो खालको यो पुरानो अलि पुराना र पहिलाका यहाँ अभियन्ताहरूलाई त्यो खालको व्यवहार, त्यो खालको चाहिँ कुनै स्थानमा स्थान दिएको पाइँदैन भने उहाँको भन्दै गुनासो छ नि, जस्तो यहाँले त्यो कतिको अनुभूति गर्नु? हेर्नुहोस् यो समयको परिप्रेक्ष्यको कुरा हो, डेफिनेटली मैले पनि त्यही नै भन्दैछु, उहाँले डेट एक्सपायर भनिदिनुहुन्छ, चित्त दुख्छ, कति त सबैको साधारण सदस्यता नै खारेज गरेर बस्नु भएको छ। अब उसको उहाँको पर्सनल भ्यू हो कि सामाजिक भ्यू हो म त्यसमा जान्दिनँ, यदि मेरो संस्थाप्रति मेरो वफादारी छ भने चित्त दुख्छ, मेरो पनि दुख्छ, मैले पनि धेरै काम गरेको थिएँ। अब जेनेरेसन टु जेनेरेसन कहिले काहीँ मलाई पनि दुख्छ, म पनि मान्छे हो होइन, तर जेनेरेसन टु जेनेरेसन गयो भने हाम्रो एक्सपेक्टेसन पनि अहिले आज 10 वर्ष जति एक्सपेक्ट त्यति मैले गर्नु हुँदैन। अब म घरको गार्जियन, अब घरको गार्जियन भइसकेपछि छोरा ठुलो भएपछि छोराको हक चल्छ नि, त्यहाँ छोराको हक चल्दैन, बाउले के चाहिन्छ रिस्पेक्ट, त्यति हो मेरो भनाइ। त्यस्तैले तर घरमा केही बिग्रियो भने कसलाई बोलाउँछ मान्छे? बाउले बोलाउँछ, गार्जियनलाई बोलाउँछ। त्यस्तै अहिलेको अवस्थामा पनि हामी सबैले बिगार्न दिनु भएन, बिग्रेकोलाई बनाउनु पर्छ हामीले। यहाँबाट यो भयो त्यसपछि म के भन्छु भने आइसिसीका साथीहरूलाई पनि भन्छु, तपाईँहरू हेर्नुहोस् अमेरिका मजबुत भयो भने आइसिसी पनि मजबुत हुन्छ, किन भन्दाखेरि अमेरिका एउटा ठुलो फ्याक्टर हो आइसिसीको, ठुलो फ्याक्टर हो, ठुलो भन्नालाई एउटा एउटा एनसिसी भन्नुहोस् 80 वटामा एउटा एनसिसी, तर यो चाहिँ 70 एनसिसी बराबर एउटा एनसिसी हो। यदि विचार गरेर हेर्नुभयो भने सबै एङ्गल, हामीलाई एङ्गल नम्बर मात्रै हेर्नु हुँदैन, क्वालिटी पनि हेर्नुपर्छ होइन। अनि यसले जति कन्ट्रिब्युट हाम्रो आइसिसीलाई हाम्रो देशलाई गर्न सक्छ, हाम्रो आशा गर्छु सबैले गर्छ, मैले यो भन्न खोजेको होइन कि अरू देशले गर्दैन, तर यसको सेयर होल्डर बढी छ। हेर्नुहोस् जुन ठाउँमा सेयर होल्डर बढी छ
त्यहाँ झगडा भयो भने यसले सबैले डुबाइदिन्छ नि. त्यही त मिल्नुको विकल्प छैन, मिल्नुको विकल्प छैन. आज मिल्नुहोस्, भोलि मिल्नुहोस्, इलेक्सन क्यान्सल गराउनुहोस्, नगराउनुहोस्, पर्सि गराउनुहोस् इलेक्सन, दुई वर्ष पछि गराउनुहोस्, तर मिल्नुको विकल्प कहीँ पनि छैन. हेर्नु न तपाईँ हेर्नुहोस्, ठुल्ठुलो देशको वार भए पनि उनीहरू आएर बसेर कुरा गर्छ, शान्तिवार्ता नै हुन्छ. त्यसैले सबले मेरो रिक्वेस्ट छ, मिल्नुहोस्, अगाडि बढाउनुहोस्, हामी सबै हाँसी खुसी अक्टोबरमा जाउँ. र अबको पालीमा अमेरिकाकै साथीले पनि आइसिसीमा पाउनुपर्छ, प्रतिनिधित्व गर्नु पाउनुपर्छ. अहिलेसम्म आइसिसीमा हाम्रो आफैमा केही भएर भोट प्रब्लम भएर होला के भएर जित्नु सक्नु भएको छैन. तर अब यसपालिको हाम्रो आशा छ कि यसपालि अमेरिकाको साथीहरूले चाहिँ आइसिसीमा पदार्थ अधिकारीको रूपमा आउँछ. यो मेरो ठुलो आशा छ, शुभकामना पनि छ साथीहरूलाई. दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ रूपान्तरणमा एनआरएन अमेरिका इलेक्सन एक्सप्रेसको यो विशेष श्रृङ्खला, जहाँ हामीले कुनै उम्मेदवारको चर्चा परिचर्चा या भनौँ मत मागिरहेका छैनौँ. मात्र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकामा हिजो बिहानदेखि घटेका घटनाक्रमलाई हामीहरू खेलाइरहेका छौँ. मात्र हाम्रो चाहना उद्देश्य भनेको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका सुदृढ र गतिशील बनोस्, हामी सबै एकजुट बनेर हाम्रो यो संस्थालाई सबै नेपालीको अपनत्व हुने तरिकाले अगाडि बढाउँ. यसको लागि के गर्नुपर्छ? हामी आरोप प्रत्यारोपमा उत्रिनुभन्दा सहकार्यमा उत्रिँदा यो संस्था बलियो बन्छ भने किन सहकार्य नगर्ने? यही विषयमा आज हामी कुराकानी गरेका छौँ. एनआरएन अभियन्ता, लामो समयदेखि एनआरएनलाई नजिकबाट निहाल्नुभएका स्वास्थ्य व्यवसायी डाक्टर विनोद शाहसँग. डाक्टर, अब एउटा कुरा हिजो आज एउटा डेभलप भएको कुरा, जस्तो आर्सले चाहिँ पत्र लेखिसकेपछि त्यो पत्रमा उल्लेख गरेको एउटा बुदा छ, यदि यो यथास्थितिमा चाहिँ एनसिसी अगाडि बढ्यो भने चाहिँ आइसिसीबाट खारेज गरिदिने भन्ने कुरा छ, यो के सम्भव छ? खारेज भन्ने कुरो के हो भने निगेटिभ कुराहरू हो के? आर्सीले नेगेटिभ कुरा गर्नुभएको छ, होइन त्यो निगेटिभ कुरा नै हो. मान्छेहरूमा अनि पोजिटिभ फिलिङ भएन कि, निगेटिभ फिलिङ खालि गरिदिन्छु भनेपछि एक अर्कालाई आक्रोश भइहाल्छ. पहिला मिल्नु पर्यो भने त्यो बुदामा लेखेको छ, पहिला उहाँको विज्ञापन लेखेको छ, पहिला मिल्नु पर्यो, यो यो मतदाताहरूबाट आएको कुराहरू सल्भ गर्नु पर्यो. यो अस्ति न यो अध्यक्षका दुईजना प्रत्याशीले चाहिँ जुन केशव पौडेल सोध्नु भएको थियो त्यो कुराहरू पनि सल्भ गर्नु पर्यो, यो उम्मेदवारका कुराहरू पनि यो सल्भ गर्नु पर्यो. यी सबै कुरा सल्भ गरिसकेपछि यदि यो अवस्थामा सल्भ गरेर निर्वाचन आइसिसीको पदाधिकारी अथवा पर्यवेक्षकको नियन्त्रणमा चाहिँ चुनाव गराउनु भन्ने हिसाबले चाहिँ उहाँले लेख्नु भएको छ. र अन्तमा चाहिँ यदि यसो गरिएन भने चाहिँ आइसिसीबाट चाहिँ खारेज गर्ने भन्ने कुराहरू भएको छ. यो विषयमा के भने यसो यो कुराहरू म भन्नु धेरै वर्ष आइसिसीको मेम्बर भएर यसमा काम गरेर म भन्छु के भन्नु भने म जोशीजीलाई भन्छु, सर जोशीजी तपाईँ त नर्थ अमेरिका आरसी हुनुहुन्छ, तपाईँ त हाम्रो अभिभावक हो यहाँको, र त्यति भए तपाईँ आइसिसी र एनसीको बिचको कोर्डिनेटर हो, तपाईँ यति छिटो आक्रोश गर्नु आउनुहोस् न यार, होइन तपाईँ आउनुहोस्, किन मिल्दैन त्यो कुरा तपाईँ भन्नुहोस्। यदि हाम्रो एनसिसी मिल्ने भने आइसिसीलाई बोलाउनुहोस्, यहाँ हाम्रो हाम्रो यहाँ सिनियर मान्छेलाई बोलाउनुहोस्, भन्नुहोस् तपाईँले मिलेन भने यस्तो परिणाम आउन सक्छ, राख्नु पर्यो, त्यो चाहिँ उत्तम उत्तम कुरो हो. आक्रोशित कुराहरू गरिदियो भने मान्छे नेगेटिभ कुरा थिङ्क गर्छ क्या, त्यसमा नजाउँ. म नेगेटिभ कुरा सोच्नै सक्दिनँ, म सोच्न पनि चाहन्न, म चाहन्छु नेपाली सङ्घ राष्ट्रिय परिषद अमेरिका यस्तो मजबुत होस् कि जहाँ गए पनि ओ यसको आरसी को हुनुहुन्थ्यो जोशीजी, उहाँको पालन धेरै राम्रो काम भयो, डिआरसी को नवीनजी हुनुहुन्थ्यो, आइसिसीका मेम्बर को हुन्छ, सदस्यहरू को हुन्छ जसले यस्तो राम्रो काम गरे यार, त्यो पोस्ट सुन्न पाऊ के. नेपालमा गयो भने मान्छे सोचोस् हेर्नुहोस् अमेरिकाको एनसिसी र यहाँका आरसिसीहरू उदाहरणीय व्यक्तिहरू छन्, उहाँको रिस्पेक्ट हुनुपर्छ. कसैले यो नभनोस् यहाँबाट गएपछि हे अमेरिकामा पनि नेपालीले त्यही गरिरहेर बसिया छ, त्यो नेगेटिभ कुरा नसोचौँ सर कहिले पनि. लेट्स थिङ्क पोजिटिभ, डु पोजिटिभ, विल डु द बी पोजिटिभ, विल बी द मोस्ट नाइसेस्ट पर्सन. अब यति यति भन्नुहुँदाखेरि अब जस्तो यो 18-19 निर्धारण गरेको निर्वाचन छ नि, यो दुई दुईवटा धारा देखिएको छ. एउटा पक्ष भन्छ निर्वाचन हुन्छ, निर्वाचन जसरी हुन्छ निर्वाचन आयोगले पनि निर्वाचन हुन्छ भनिएको छ, यो पछिल्लो प्रोग्रेसलाई हेर्दाखेरि पनि. र डाक्टर पौडेल जो अहिले वर्तमान अध्यक्ष हुन्छ, उहाँले चाहिँ अब जसले चाहिँ यो
मतदाताहरुको चाहिँ व्यक्तिगत डेटाहरु जसले चाहिँ चुहायो त्यसलाई कारबाही हुन्छ भने उहाँले चाहिँ कारबाहीको प्रक्रिया भएन त्यो त्यसमा चाहिँ अनुसन्धान थाल्नु भएको छ र अर्को हुन्छ डिआरसी अहिले तिनवटा ध्रुव देखिएको छ हजुर त्यो तिनवटा ध्रुवको एउटा त्रिकोणात्मक एउटा चाहिँ बहस चलिरहेको छ अहिले होइन अब पल्ला भारी कसको होला तपाईँ के देख्नुहुन्छ म भनौँ पल्ला भारी हामी नेपालीको हो हामी सदस्यको पल्ला भारी हुन्छ हो कि होइन कसरी हुन्छ कसरी हुँदैन त्यो म भन्छु किनभने कि हामी सदस्यले एनसिसी बनाएको होइन इलेक्सन कमिसन कसले बनाएको हो हाम्रो एजिएमले बनाएको होइन हाम्रो के भन्छ आरसी र डिआरसी त्यसलाई कसले चुनेको हो हामीले चुनेको हो त हाम्रो समस्या आउँदाखेरि उहाँले मिलेर काम नगर्ने त हामी त उहाँको इन्डिभिजुअलमा गइरहेको छैनौँ हामी त्यो संस्थाको पदाधिकारीलाई रेस्पेक्ट गर्नुपर्छ चाहे जो सुकै आज गौरीजी हुनुहुन्छ भोलि अर्को आउँछ हिजो मथि आइसिसीको मेम्बर आज अर्का छ त्यो पोस्ट भनेको संस्थाको रिस्पेक्ट हुनुपर्छ म अडानमा जानु हुँदैन म यसो गर्छु म यसो गर्छु छैन किन जानुहुन्छ समस्या समाधान गरौँ न अहिले त त्यही देखेको छ नि त त्यो हेर्नुको त्यो हुनुको मतलब के छ भने हाम्रो दुर्भाग्य हुन्छ हाम्रो सदस्यको दुर्भाग्य हुन्छ हाम्रो एनसिसीको दुर्भाग्य हुन्छ त्यसैले म के भन्छु भने हामी एक अर्काको आरोप प्रत्यारोपण नजाउँ हामी बसौँ समस्याको समाधान गरौँ र समयमै सबै काम सफल गरौँ ताकि हामीले भन्न सकौँ भोलि उदाहरण गरेर हेर्नुहोस् अमेरिकाको इलेक्सनमा के भन्छ समस्याहरू आएको थियो गौरीजीले आफ्ना पुराना साथीहरूलाई बसाएर हाम्रो नवीनजीले सबै पुराना साथीलाई पनि बोलाएर गार्जियनसिपमा बसेर उहाँले गजबको लिडरसिप देखाएर उहाँले समाधान गर्नुभएको छ यो क्रेडिट कसको जान्छ भोलि पक्कै पनि अहिले जो प्राधिकारी हुनुहुन्छ उहाँले हाल्छ उहाँको कम्बिनेसनले गर्नु पर्यो भनेको यहाँको आग्रह हो अनि उहाँले यस्तो राम्रो काम गर्नु भने भोलि आइसिसीमा गयो भने पनि सबले भन्छ सबले चिन्छन् समस्याको समाधान को हो भने यसरी हुँदो रहेछ भने हामी डट सिक्छ अब यति कुरा गर्यो डक्टर साहब यति कुरा तपाईँ त एकदम भुक्तभोगी हुनुहुन्छ 1994 अमेरिकामा हुनुहुन्छ स्वास्थ्य व्यवसायी हुनुहुन्छ र सँगसँगै तपाईँ एनआरएनलाई अत्यन्त नजिकबाट माया गर्ने एउटा चाहिँ एनआरएन प्रेमी पनि हुनुहुन्छ हामीले जहाँ गयो तपाईँ एनआरएनको विषयमा तपाईँले बोलेका कुराहरू सुन्दाखेरि हामी प्रभावित हुन्छौँ त्यसले पनि एउटा भन्ने खालको एउटा अध्याय एउटा सुरुवात गर्नुपर्छ जस्तो हामीलाई फिल हुन्छ यति कुरा गरिरहँदाखेरि हामी तपाईँले पहिले पनि भन्नुभयो यो सामाजिक संस्था हो यहाँ लिन होइन दिनलाई जाने हो यहाँले भन्नुभयो भित्रबाट सोचेर ल्याउँदाखेरि हो हामी दिनलाई जाने हो तर पनि एक हिसाबले आकाङ्क्षीहरूको मोह देख्दाखेरि एनआरएनमा चाहिँ तीव्र प्रतिस्पर्धा पनि छ यहाँले नजिकबाट निहाल्नु भएको छ अनि अर्को पाटो भनेको गुट उपगुट राजनीतिक एउटा आशीर्वादले यहाँ चाहिँ एनआरएनमा चाहिँ नेतृत्व गर्ने एउटा परिपाटीको विकास भएको छ यो के राम्रो पाटो दुईवटा कुरो छ एउटा तपाईँको सामाजिक पक्ष हो सेवा गर्ने फिलान्थ्रोपिक वर्कहरू गर्ने अर्को के छ भने तपाईँको राजनीतिक आस्था हो आस्था हो होइन संस्थाभित्र गर्दा त आस्थालाई त मेरो भनाइ के छ भने नि तपाईँ संस्था गर्दाखेरि तपाईँले चाहिँ त्यो राजनीतिक आस्थालाई लिएर आउनुभएको छैन त्यसमा यसमा त तपाईँको सेवा गर्ने सेवा गर्ने सेवा गर्ने तपाईँ जुनसुकै मन्दिरमा जानुहोस् तपाईँ तपाईँ माता टेक गर्नुहुन्छ चाहे त्यो पशुपतिनाथको होस् चाहे जानकी मन्दिर ढुङ्गामै ढुङ्गामै आस्था छ भने तर त्योभन्दा अगाडि तपाईँ त डाक्टर पनि हुन सक्नुहुन्छ इन्जिनियर पनि हुन्छ राजनीतिक नेता पनि हुन सक्नुहुन्छ मान्छे जे पनि हुनसक्छ तर जब भगवान्को शरणमा जान्छ उसको एउटा मात्रै चाहना हुन्छ भगवान् हामीलाई कल्याण गरिदिन्छ रक्षा गरौँ कल्याण गरौँ अनि हामी एनआरएनमा आउँदाखेरि हामी एउटै मात्रै इच्छा लिएर आउँछौँ यो संस्था मजबुत होस् समृद्ध हाम्रा नेपाली दाजुभाइहरू जहाँ पनि छन् उनीहरूको वृद्धि बढोत्तरी होस् प्रगति होस् उहाँहरू समृद्ध होस् उहाँलाई हामीले कुन आधारमा कसरी सहयोग गर्न सकौँ र उहाँबाट हामीले कसरी सहयोग पाउँ हामीलाई परेको बेलामा त्यति मात्रै इच्छा छ अब राजनीतिक आस्था सबैका छ उहाँले घरमा त्यो मन्दिर छिर्दाखेरि त्यो त्यो राजनीतिको जुत्ता फुकाएर जानुपर्छ तर यहाँ यस्तो भइदियो कि सबैजना भन्नुहुन्छ हामीले धेरै व्यक्तिहरूसँग इन्टरेक्सन पनि गरौँ कार्यक्रम एनआरएन अमेरिका इलेक्सन एक्सप्रेसमा होइन धेरै व्यक्तिहरूले त्यसलाई चाहिँ नजिकबाट निहाल्नु पनि भयो तर उहाँहरू जानुहुन्छ त्यो मन्दिर त प्रवेश गर्दै जुत्ता खोल्नुहुन्छ तर गर्ने बदलले जानुहुन्छ दुर्गन्धित बनायो अब म तपाईँलाई सोध्छु एकजना लिएर जाँदैमा सबैलाई त मन्दिरमा गरायो भने भन्नु मिल्दैन नि सर
सामाजिक कुराहरू छ माने राजनीतिक कुरा सामाजिक कुरा मान्छे मैले यहाँसँग बुझ्न खोजे यति मात्रै हो कि यो सामाजिक संस्था हो नि सामाजिक संस्थामा राजनीति उपयुक्त छ वा छैन हेर्नुहोस् राजनीति तपाईँले गर्नुहोस् समाज संस्था भन्दा बाहिर गर्नुहोस् तपाईँलाई म अहिले अघि पनि भने अहिले पनि भन्छु तपाईँ दिन आउनु भएको छ तपाईँ के दिनुहुन्छ तपाईँसँग तिनवटा कुरो छ दिने म सधैँ भन्छु यो कुरो मैले उपेन्द्र दाई कहाँबाट सिकेको हो एउटा के छ भने तपाईँसँग पैसा छ पैसा पैसा दिनुहोस् पैसा छैन भने तपाईँसँग सिप हुनु कला हुनु पर्यो जसले मार्फत तपाईँले सहयोग गर्नुहुन्छ तेस्रो कुरो त्यो पनि छैन सिप पनि छैन समय हुनु पर्यो तपाईँलाई समय तपाईँ दिनुहोस् त्यो विकासको लागि त्यो कन्ट्रिब्युसन गर्नुभयो भने यो संस्था ठुलो भइहाल्छ नि त त्यो दिन सकेन नजाँदा हुन्छ नजाँदा पनि हुन्छ त्यसैले म कहिले काहीँ चोक गर्छु के एनआरएन भनेको के त भन्दाखेरि नन रेसिडेन्ट नेपाली पनि भन्छन् नेपाली फोर नेपाली पनि भन्छन् नेपाल फोर नेपाली पनि भन्छन् नेपाली फोर नेपाल पनि भन्छन् र अर्को चाहिँ बडा इन्ट्रेस्टिङ कुरा म भन्छु यदि तपाईँले केही पनि गर्नुभएको छैन केही गर्ने इच्छा पनि छैन भने बिगार्ने काम नगरिदिनुहोस् र अर्को एनआरएन भनेको तपाईँ के गर्न चाहनुहुन्न भने पनि तपाईँ एनआरएन हो तर नन रिक्वायर्ड नेपाली एनआरएन भनेको नन रिक्वायर्ड नेपाली यसको अर्थ चाहिँ अब तपाईँ बुझ्नुहुन्छ नि नन रिक्वायर्ड नेपाली अब हामीले के गर्न सकेनौँ भने हामी के कामको एनआरएन के कामको नेपाली वी ह्याभ टु डु समथिङ आफ्नो जीवनकालमा धेरै होइन सानो नै गर्नुहोस् 100 रुपियाँको आवश्यकता छैन तपाईँ एक पैसा नै जम्मा गर्नुहोस् नेपालको नाममा एक घन्टा नै खर्च गरिदिनुहोस् एउटा नै बुद्धि एकजना नेपालीलाई तपाईँ दिइदिनुहोस् यही नै ठुलो कन्ट्रिब्युसन हुन्छ नेपाललाई मातृभूमिलाई गर्ने त्यही नै हो त्यही त्यही हो ठुल्ठुलो कुरा गरेर तपाईँको लफडाबाजी गरेर आरोप प्रत्यारोप गरेर नेपालमा कन्ट्रिब्युसन हुँदैन हुँदैन नेपालमा हुन्छ न हाम्रो नेपाली समुदाय कम्युनिटीमा के ल अब अन्तमा भनिदिनुहोस् कि तपाईँले यही कन्डिसनबाट यही सिचुएसनबाट अगाडि बढ्दै जाने हुने हामी सिँढी चढ जाने क्रममा अब कहाँतिर अल्म लिएका छौँ कहाँ कहिले झर्ने कहिले बजारिने 17,000 भएका मेम्बर झर्दै जाँदै कहिले 14,000 कहिले 9,000 आउने यो स्थिति यहाँले नजिकबाट निहाल्नु भएको छ यही कन्डिसनमा यही अवस्थामा भोलिको एनआरएन यो गुट उपगुट राजनीतिक सङ्क्रमण राजनीतिक आशीर्वाद यी यावत कुराहरूबाट अगाडि बढेको एनआरएन भोलिको दिनमा सुदृढ एनआरएन बनाउनको लागि अहिलेको यो जति पनि यो क्रियाकलाप भइरहेको छ यो क्रियाकलापले भोलिको दिनमा सुदृढ एनआरएन बनाउन मद्दत पुग्ला हेर्नुहोस् दुई किसिमको आकार हिँड्न सकिन्छ यसलाई के विषय एउटा निगेटिभ लियो भने नेगेटिभ तर यसलाई एक किसिम लिनुहोस् त सोच्नुहोस् पोजिटिभ दिज आर द एक्सरसाइजेस यु आर प्र्याक्टिसिङ वाट आर द प्रब्लम यु आर फेसिङ टुडे यो प्रब्लमहरू तपाईँको भोलि आउन सक्छ यो प्रब्लम अहिले तपाईँले फेस गर्नु भने यु नो हाउ टु सोल्युसन सो यसलाई दुई किसिम भने मैले यसलाई जस्ट टेक इट पोजिटिभ वे द्याट वी आर प्र्याक्टिसिङ आवर सिस्टम यसले गर्दा के छ भोलि चाहिँ धेरै राम्रो होला मेरो विचारमा हिजोभन्दा आज धेरै राम्रो भएको छ मान्छेले भन्छन् ए के भएको छ म त कम 100% डेफिनेटली भन्छु हिजोभन्दा अहिलेको एनआरएन धेरै राम्रो भएको छ तपाईँलाई भन्नुहोस् तपाईँलाई म एक्जाम्पलै दिन्छु म तपाईँलाई हिजो 14,000 मेम्बर भयो भने सबले भन्यो फेरि हाम्रै साथीले भने होइन यो फेक मेम्बर बनायो यस्तो गरेर हाम्रै साथीले भने त्यसलाई सुधार गर्नलाई यसपालि तपाईँले आइडी दिनुभएको छ ड्राइभर लाइसेन्स दिनुभएको छ अमेरिकामा ड्राइभिङ लाइसेन्स र आइडी बनाउन सजिलो छैन त्यसो भने यो त जति मेम्बर भएको छ आफ्नै इच्छाले भएको छ नि कि उहाँले दिनुभएको छ त्यसले गर्दा म के भन्न चाहन्छु भने सुधार भइरहेछ अब मान्छेहरूको पनि अब गतिविधि बढिरहेछ च्याप्टर पनि धेरै भयो होइन हरेक ठाउँमा केही गरौँ भने सबैले इच्छाले कुदिरहेछन् दिज आर कन्ट्रिब्युसन पोजिटिभ थिङ्स भोलि हामी आशा गरिरहेछौँ कि आइसिसीमा अमेरिकाको प्रतिनिधित्व हुन्छ र एक्जिक्युटिभ क्लबले आउँछ त्यो हाम्रो लागि ठुलो गर्व कुरो हुन्छ भोलि त्यो गर्व गर्ने एउटा वातावरण सृजना गर्ने चाहिँ हाम्रा यी अभियन्ताहरू अहिलेका यी लिडरहरू नै हो
यसमा तपाईँहरूको उहाँले चाहिँ यदि आवश्यकता महसुस गरेर चाहिँ यी अग्रजहरूसँग पनि हामीले सल्लाह लिनुपर्छ अनि यो उहाँहरूको चाहिँ गाइडलाइन के छ भोलिको दिनमा एउटा सुदृढ र पारदर्शी एनआरएन कसरी बन्न सक्छ भन्ने विषयमा रायहरू माग्यो भने तपाईँहरू दिन सक्नुहुन्छ अवश्य दिन्छु म यति मात्रै भन्दिनँ कि अमेरिकाकै मान्छेहरूले दियोस् म त भन्छु हाम्रा कोरोना अध्यक्ष हाम्रो के भन्छु डाक्टर उपेन्द्र महतो देवमान हिरा छन् जीवा लामा छाने दाई शेष गले दाई होइन बबन भट्ट अहिलेको एजुकेटिभ कमिटी पहिलेका एजुकेटिभ कमिटी पहिलेका भाइस प्रेसिडेन्ट रामेश्वर शाह त्यसपछि उहाँ इङ्ल्यान्डमा हुन्थ्यो नहुने म बिर्सिरहेको छु उहाँहरू जति पुरानाहरू उहाँहरूलाई बोलाऊ समस्या समाधान गरौँ र फ्लाइङ स्माइलले हामी अगाडि बढौँ तर एउटा यहाँ चाहिँ समस्या देखिएको आम जन गुनासो चाहिँ मलाई चाहिँ आएको थियो उहाँ भनेको सबैजना आफै चाहिँ तपाईँ पायोनियर बन्न खोज्ने आफै चाहिँ शक्तिशाली बन्न खोज्ने परिपाटीको हाबी भयो भन्छन् हेर्नुहोस् के हुन्छ भने कुनै पनि संस्थामा कुनै पनि अर्गनाइजेसनमा कुनै पनि कन्ट्रीमा कुनै पनि कम्युनिटीमा के हुन्छ भने मान्छेहरूको मनमा मै भन्ने जुन भावना छ त्यसले त जहाँ पनि हुन्छ नि सर त्यो पनि मै भन्ने भावना पनि त घट्छ नि बिस्तारै बिस्तारै त्यो त अलिकति एज फ्याक्टरले पनि गर्दो रहेछ सर मैले हेरेको मेरो आफ्नो अनुभव त्यसैले यस्तो कुरामा के छ भने ठिकै छ उहाँ हुनुपर्छ तर वी ह्याभ गट द सिनियर पर्सन्स लेट्स गो टु एडभाइस लेट्स गेट द एडभाइस फ्रम देम एन्ड सल्भ द प्रब्लम एन्ड मुभ फरवर्ड only move forward that's the only solution that's the only solution दर्शकवृन्द तपाईले डाक्टर विनोद शाहका यी बाणीहरू सुन्नुभयो अहिलेको समस्या भनेको आपसी संवाद नभएर एक प्रकारको कम्युनिकेसन ग्यापले यो अवस्था सिर्जना भएको हो र यदि डीआरसी आरसी एनसिसीका पदाधिकारी अध्यक्ष लगायत पदाधिकारी त्यसै गरी आइसिसी मेम्बरहरू त्यसै गरी निर्वाचन कमिटी यी लगायतका व्यक्तिहरू बसेर टेबलमा बसेर वार्ता गर्ने हो र समस्यालाई उठान गरेर त्यो समस्या निरूपण गर्नका लागि चाहिँ कम्मर कसरी लाग्यो भने समस्या टाढा छैन समस्या टाढा छैन ठुलो समस्या होइन यसलाई त ठुलो समस्या बनाइएको हो अब यस्तो भयो यो बनाएर फाइदा पनि हुने यो कुनै व्यक्ति विशेषता होला अथवा समूह होला त्यो त मलाई थाहा छैन सर तर तपाईँ आफू पनि सोच्नुहोस् न अब नेपालको कुरा गर्थ्यो एउटा साह्रो कुरा अब इलेक्सन कुनै ठाउँमा एउटाले बुथ क्याप्चा गरिदियो होइन 200-400 भोट बेमानी गरिदियो भन्दै इलेक्सन क्यान्सल हुँदैन त्यहाँ नेपालमा हुन्छ हुँदैन त्यसलाई फेरि उनीहरूले इलेक्सन कमिसनर आउँछन् के भन्छ उम्मेदवारहरूलाई बोलाउँछन् समस्या के छ बुझ्छन् र इलेक्सन गराउँछन् तर मेन कुरो के छ भने लेट्स टक समस्या समाधान गर्नुहोस् जोशीजी तपाईँलाई चाहिँ धेरै ठुलो चान्स पाउनु भएको छ अहिले यो चान्सको फाइदा लिनुहोस् तपाईँ म यस्तै भन्छु यो चान्समा चाहिँ आफू चाहिँ एकदमै क्लियर भएर भोलि आइसिसीको बाटो पनि क्लियर गर्नुहोस् तपाईँको लिडरसिप यसमा देखाउनुहोस् यसमा लिडरसिप राम्रो देखाउनु भयो भने भोलि आइसिसीमा तपाईँको बोलबाला हुन्छ म यस्तै भन्छु सत्य कुरो हो यो सानो समस्या तपाईँ आफै पनि त कति ठुलो बिजनेसहरू गर्नु कति समस्या आइरहेको हुन्छ तपाईँलाई हो कि होइन अब समस्या समाधान गरौँ न नभए आइसिसी छन् आरसी छन् हाम्रो पुराना आइसिसीका साथीले आज बिहानदेखि मलाई कल गरिरहेछन् यो के भइरहेछ डाक्टर साहेब हामी बसेर समाधान गर्नुपर्छ भने कति साथीले मलाई कल गरिसके बिहानदेखि यो विषय तपाईँहरूसँग तपाईँहरू बिचमा वार्ता चाहिँ भएको छैन जस्तो यो आरसीसँग डिआरसीसँग आइसिसीका पदाधिकारीसँग कोही भएको छैन अहिले एकछिन अगाडि हाम्रो डिआरसीसँग कुरा गर्दै थिएँ होइन उहाँले मैले भने कि समस्या छ भने बसेर समाधान गर्नुपर्छ कहाँ समस्यालाई बढाइराख्ने यसले चाहिँ तपाईँको समय कन्ज्युम गर्छ यो एक्सपेन्सिभ बढ्छ टाइम कन्ज्युम गर्छ वी हेभ टु डु समथिङ एल्स टु डेफिनेटली एउटै कुरोमा अल्झियो भने हामी अगाडि कसरी बढ्छ त भन्नुहोस् न हामीले अगाडि बाटो निकाल्नु पर्यो नि अनि यो जुन मार्ग पहिलाउनुलाई केही ब्रेकअप गर्नै पर्यो यस्तो कुराहरूले हाम्रो कम्युनिटीमा गर्यो धेरै गर्यो भने हाम्रो साथीहरूले पनि त्यही सिक्छ भोलि गर्नुपर्ने छ यहाँ त आरोप प्रत्यारोप गर्नुपर्छ फाइदा संस्कार सिक्नुपर्ने हो र अन्तमा मलाई अब हामी जाने बेला भइसकेको छ बिदा मनाउनु भइसकेको छ अन्तमा मलाई भन्नु तपाईँ जस्तो अब यति चुनाव यस्तो गरमा गर्नु छ अमेरिकाको चुनाव सम्भवतः विश्वमै तपाईँ एकदमै तात्ने गर्छ तात्ने गर्छ एकदम मोस्ट तपाईँ वाचेबल छ है यहाँ पनि मुस्कुराउनु भयो यो सुन्दाखेरि पनि होइन तपाईँको अत्यन्त यहाँ चाहिँ
कुन बेला कुन सिनारियो परिवर्तन हुन्छ, समीकरण कता भोलि पल्ला भारी हुन्छ, यो भन्न सक्ने अवस्था छन् यहाँ तपाईँको सेकेन्ड सेकेन्डमा अमेरिकाको निर्वाचनको चाहिँ नयाँ नयाँ तपाईँको रूपरेखाहरू आइरह हुन्छ। जस्तो यति बेला मैले तपाईँलाई सोध्नु पर्ने यहाँ चाहिँ जस्तो एक हिसाबले एउटा आफ्नो एउटा चाहिँ प्रान्तीय हिसाबले सुनिल शाहको सपोर्टर हुनुहुन्छ, होइन म सुनिल शाहको सपोर्टर प्रान्तीय हिसाबले होइन पहिलो झोला बोक्ने मान्छे पहिलो झोक्रा बोल्यो त्यसलाई के हुन्छ मनमा भने यस्तो मान्छे आओस् जसले चाहिँ डिभोटेड गरेको छ यो कुराहरूलाई र जसले लिड गर्न सक्छ हो स्वाभाविक छ। सुनिल शाह पनि जनकपुरको हुनुपर्छ, हुनुहुन्छ, म पनि जनकपुरकै छु, उहाँ पनि 2010 सालदेखि लागिराख्नु भएको छ यसमा, सबै पोस्टमा बिस्तारै जानुभयो, उहाँको लिडरसिप पनि देखियो र उहाँले चाहिँ पुरा अमेरिकाभरि हरेक सहर र संस्थाहरूमा गएर जानुभयो र एनआरलाई आफ्नो पोस्ट अनुसार उहाँले काम गर्नु गर्नुभयो। उहाँको नाममा तपाईँले पाउनुहुन्न कुनै मान्छेले अभियोग प्रत्यारोप लागेको, तर पछिसम्म अलिकति अलिकति उहाँमाथि नै तपाईँको यो यो अब यो निराधार हुनसक्छ अथवा यो छानको प्रक्रियामा छ, यसले कुनै निश्चित रिजल्ट निकाल्ला, परिणाम निकाल्ला, किनकि भोलि त्यो सबै परिणामको आशा पनि गर्छन् त्यो निकाल्ला, तर पछिल्लो समयमा उहाँलाई नै यो हिसाबले चाहिँ आक्षेप लगाएको छ, यसप्रति यहाँको धारणा होइन। इलेक्सन भयो भने नि यो सिम्पल कुरा हो, इलेक्सनमा उम्मेदवारले एक अर्कालाई आक्षेप सब लगाउँछन्, यो नर्मल कसरी हुन्छ, आफूलाई माथि जानु छ, यो कुरो नर्मल कुरो लिनै पर्छ, एक पार्टीलाई नर्मल हो, यो नर्मल कुरो हो, यो यो कुरो नभए पनि के कुरा गर्ने भोटरहरूसँग भन्नु पर्यो नि, आफ्नो पक्षमा त ल्याउनु पर्यो, यो नर्मल हो, सबैले गरेका हुन्छन्, तर कुनै कुरा पनि उसको मान हानिमा कसैले गर्नु हुँदैन, रिस्पेक्ट साथ गर्नुपर्छ, चरित्र हत्या गर्नु, चरित्र हत्या गर्नु हुँदैन, त्यसको लागि सब प्रमाण चाहियो, सबै कुराहरू चाहियो, त्यो प्रमाण नभइकन कसैले कसैमाथि चारित्रिक हत्या गर्नु भएन, एजेन्डामा झगडा गर्नुहोस् न, तपाईँले के गर्न सक्नुहुन्छ, आज के गर्नुभयो, हिजो के गर्नुभयो र भोलि तपाईँ के गर्नुहुन्छ, त्यो कुरामा कसरी गर्नुहुन्छ, त्यो कुरामा टक गर्यो भने हाम्रो संस्था झन् मजबुत भएर आउँछ, दे विल ह्याभ गुड मोर एजुकेसन टु आवर कम्युनिटी अल्सो। दर्शकबिन, पक्कै पनि यहाँले सुनिहाल्नुभयो डाक्टर विनोद शाहको भनाई, र हामी एजेन्डामा छलफल गरौँ, व्यक्तिको व्यक्ति र व्यक्तिको चरित्रमा होइन, होला गल्ती गर्छ मानिसले, तर गल्तीको प्रायश्चित पनि मानिसले नै गर्ने हो। हामी गैरावश्य नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकालाई सुदृढ बनाउनको लागि अगाडि बढिरहेका छौँ भने, अहिले हेर्दा लाग्छ यो चुनावी माहौलमा उम्मेदवारहरूको आकाङ्क्षा बढ्दो छ, तर यही तुलनालाई हामीले गर्ने हो भने सदस्यहरूको घटे पनि आकाङ्क्षीहरूको यो मनोबल बढ्दो, आकाङ्क्षा बढ्दो देखाइ लाग्छ। एनआरएन अब अझ गतिशील बनाउनको लागि धेरै मानिसहरू प्रतिस्पर्धा गरिरहनु भएको छ। हामी सुदृढ एनआरएन बनाउन चाहन्छौँ भने हामीभित्रको फोहोर र दूषित मानसिकतालाई पनि हामीले त्याग्नुपर्छ। यदि त्यो दूषित मानसिकतालाई त्याग्न सक्यो र कुनै समस्या बल्झिँदाखेरि समस्यालाई टेबलमा राखेर चाहिँ सबैजनाको सहमतिमा त्यसलाई निरूपण गर्ने वातावरण सिर्जना गर्न सक्यो भने पक्कै पनि भोलिका दिनमा गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका सुदृढ र गतिशील अनि सम्पूर्ण नेपालीहरूको आस्थाको धरोहर बन्नेमा दुई मत छैन। यही भन्दै आजको यो विशेष श्रृङ्खलामा हामीले निम्त्याएका डाक्टर विनोद शाहको भनाइलाई मैले साभार गरेँ कि हामी आरोप प्रत्यारोपमा होइन, सबै मिलेर अगाडि बढ्ने एउटा वातावरण सिर्जना गरौँ, पक्कै पनि भोलिको दिनमा एनआरएन सुदृढ एनआरएन बन्नेछ, यसमा दुई मत छैन। हवस् त, आजको श्रृङ्खलाबाट हामी दुई बिदा चाहन्छौँ, एउटा सब के भन्न चाहन्छ, सबभन्दा पहिले म के भन्न चाहन्छु भने एनआरएन हामी सबैको हो, विश्वभरिमा बस्ने नेपाली र नेपालमा बस्ने नेपाली उहाँहरूको समन्वयमा हाम्रो नेपालीको राम्रो होस्, समृद्ध होस्, विकास होस्, उहाँहरू सफल होस्, यो मेरो शुभकामना छ र यति भन्दै म जय एनआरएनको नाउँ लिन चाहन्छु कि जय एनआरएन सफल होस् र हाम्रा पहिले गरेका हाम्रा दाजुभाइ दिदीबहिनी जतिले योगदान दिनुभएको छ उहाँहरूलाई पनि म कदर गर्छु र आउनेवालालाई पनि स्वागत, आउने दिनमा पनि तपाईँले एउटा राम्रो एउटा मतदाता बन्नुहोस्, आफ्नो भोट आफै हाल्नुहोस्,
पक्कै पनि आफ्नो भोट आफै प्रयोग गर्नुहोस् र धेरै 205 जना तपाईँका 215 जना उम्मेदवारहरू हुनुहुन्छ 215 उम्मेदवारहरूलाई मध्ये कसलाई चाहिँ तपाईँले नेतृत्वमा पुर्याउने त्यो एकदम मनभित्रबाट सोचेर गहिरेर बुझेर तपाईँले मतदान गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट डाक्टर विनोद शाहसँगै म अकुर लुइटेल बिदा माग्छु भोलि पुनः अर्को एकजना व्यक्तित्वसँग हामी उपस्थित हुनेछौँ त्यति बेलासम्मको लागि आज्ञा चाहन्छौँ नमस्कार नमस्कार